हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, भर्खरै नमस्ते पे भन्ने वालेट चाहिँ लन्च भइसकेको छ। यदि तपाई यसलाई चाहिँ प्ले स्टोरबाट इन्स्टल गर्न खोज्नु भयो भने साथीहरु तपाईले यो एप्लिकेसन तत्कालै चाहिँ पाउनुहुन्न। सो तपाईले यसमा चाहिँ अर्कै दिमाग लगाउनु पर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ नमस्ते पे भन्ने वालेट कसरी इन्स्टल गर्ने म तपाईलाई एकदमै स्टेप बाइ स्टेप सिकाउने छु। ल साथीहरु, आजको भिडियो सुरु गरौँ। साथीहरु, तपाईले प्ले स्टोरमा नमस्ते पे लेखी सर्च गर्नुभयो भने तपाईले त्यो एप्लिकेसन पाउन सक्नुहुन्न। सो तपाईले यहाँनिर चाहिँ त्यसलाई इन्स्टल गर्नको लागि चाहिँ अर्कै दिमाग लगाउनु पर्ने हुन्छ। सो यसलाई ब्याक गरिदिनुस् र तपाईले गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ र तपाई यहाँ टाइप गर्नुपर्ने हुन्छ नमस्ते पे डाउनलोड। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर नेपाल टेलिकमको चाहिँ वेबसाइट आइसकेको छ। अब तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यसले थोरै तल स्क्रल गर्नुपर्ने हुन्छ। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ निकै तल रहेको छ हाउ टु युज नमस्ते पे सर्भिस भनेको छ। साथीहरु, यहाँ तपाई देख्न सक्नुहुन्छ मोबाइल एपको अप्सन, यहाँनिर क्लिक गरिदिनु होला र अब तपाईले यहाँनिर इन्स्टलमा क्लिक गरेर सहिलेसँग यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरु, आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट सेक्सनमा जानकारी गराइदिनु होला। यदि तपाई यस च्यानलको भिडियोहरु पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुस्। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।